यो एलुमनाई एसोसिएसन यस्तो राइजन एलुमनाई एसोसिएसन यो एक्स स्टुडेन्टको मिटको जुन यो कार्यक्रम चलिरहेको छ यसको सभाध्यक्षज्यू महेश खड्का छोरा पनि हो विद्यार्थी पनि हो तिमीहरू सबै छोराछोरी हो आदरणीय शिक्षक साथीहरू अनि यहाँ उपस्थित तमाम विद्यार्थी भाइ बहिनीहरू पूर्व विद्यार्थी भाइ बहिनीहरू अब मैले तिमीहरूलाई छोराछोरी भनेर सम्बोधन गर्न उपयुक्त ठान्छु स्कुल र विद्यार्थीको सम्बन्ध गुरु र शिष्यको सम्बन्ध चाहे जुनसुकै धर्मग्रन्थमा किन उल्लेख नभएको होस् यो सम्बन्ध भनेको बाउ छोरा अनि आमा छोरा अथवा आमा छोरी अथवा बाउ छोरीको सम्बन्ध रहनेछ यो अत्यन्तै पवित्र सम्बन्ध हो आज मलाई गर्व लाग्छ कि हाम्रा विद्यार्थीहरू देश विदेशमा छरिएर बसेका छन् हामीले जागिरकै कुरा गऱ्यौँ भने निजामतीतर्फ सेवातर्फ उपसचिव तहसम्म अधिकृत तहसम्म उपसचिव तहसम्म पुगेका विद्यार्थी भाइ बहिनीहरू हामी पाउँछौँ कोही गायकको रूपमा कोही कलाको क्षेत्रमा अभिनयको क्षेत्रमा जागिरको क्षेत्रमा एनजिओ आइएनजिओहरू चलाएर ठुला ठुला क्षेत्रमा हाम्रा नानीहरू स्थापित भइसकेका छन् यो हाम्रो लागि साह्रै गर्वको कुरा हो शिक्षकको जिन्दगी टिचर के हो शिक्षक के हो यो त एउटा मैनबत्ती हो प्रकाश दिएर बलिरहन्छ र अन्त्यमा बलेर सकिन्छ शिक्षकको जिन्दगी एउटा माझी हो माझीको जिन्दगी हो हामीले यात्रुहरूलाई एक किनाराबाट तारेर अर्को किनारातर्फ लान्छौँ यात्रुहरू टाढा टाढा आफ्नो गन्तव्य स्थानमा पुग्छन् आफ्नो कल्पना आफ्नो सपना साकार गर्छन् तर शिक्षक एउटा माझी जहिले पनि ऊ एउटा किनाराबाट अर्को किनारा जान्छ फेरि फर्केर त्यही किनारामा आउँछ सम्बन्ध यस्तो छ हामी मैले भने पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई अब म छोराछोरी भन्न चाहन्छु हामी सम्पूर्ण शिक्षकहरू छोराछोरी भन्न चाहन्छौँ तिमीहरूको सफल जिन्दगीको कामना गर्न चाहन्छौँ शिक्षकले देखेको एउटा आमा बुवाले देखेको एउटा शिक्षकले देखेको शिक्षिकाले देखेको सपना के हुने हुनसक्छ आफ्नो विद्यार्थीहरू साह्रै उच्च स्थानमा जाओस् आफ्नो गन्तव्यमा पुगुन् नाम कमाउन सबै किसिमको सोहरत कमाउन हामी त्यस्तो खालको गुरुदक्षिणा माग्दैनौँ जमाना फरक छ समयअनुसार सबै चल्न सक्नुपर्छ तिमीहरूले साँच्ची नै गुरुदक्षिणा हामीलाई दिने भए तिमीहरूले हामीलाई आमा बुवा ठानेका छौ भने तिमीहरूले हामीलाई गुरु ठानेका छौ भने तिमीहरूले तिनवटा गुरुदक्षिणा दिनुपर्छ एउटा सबैभन्दा पहिले गुरुदक्षिणाको रूपमा तिमीहरू असल र सफल नागरिक हौ नागरिक बन तिमीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छौ तिमीहरू सही ठाउँमा सही बाटोबाट सही मार्गबाट अगाडि बढ र आफ्नो ठाउँमा पुग तिमीहरू इज्जत कमाऊ सम्मान प्रतिष्ठा कमाऊ पैसा कमाऊ र एउटा ठाउँमा पूर्ण रूपमा स्थापित हो यो हाम्रो लागि सबैभन्दा ठुलो गुरुदक्षिणा हुनेछ दोस्रो गुरुदक्षिणाको रूपमा तिमीहरूले यदि दिन चाहन्छौ भने तिमीहरूले यो स्कुलबाट धेरै विद्यार्थीहरूले त यहाँ नर्सरीबाट पढेका छन् कक्षा 10 पहिले एसएलसी भनिन्थ्यो अहिले एसइई भनिन्छ एसएलसी गरेका थियो कोही विद्यार्थीहरू 11-12 यहाँ पढे अनि उनीहरूले छोडेर उच्च शिक्षाको लागि अन्य ठाउँमा गए तिमीहरूबाट दोस्रो गुरुदक्षिणा हामी सम्पूर्ण शिक्षकहरूले अपेक्षा राखेको कुरो यो स्कुललाई तिमीहरूले माया गर्नुपर्छ यो स्कुल तिमीहरूको कर्मथलो जहाँ तिमीहरूले कहग सिक्यो होला एबिसिडी सिक्यो होला यो विद्यालयलाई माया गर्नुपर्छ यो दोस्रो गुरुदक्षिणा हुनेछ अनि म एउटा कुरा सधैँ सम्झना गर्छु वास्तवमा आमा बाउले छोराछोरी भनेर कतिखेरसम्म एउटा पारिवारिक सम्बन्ध पारिवारिक माया मोह कतिखेरसम्म हुँदो रहेछ भने जब नानीहरू कक्षा दससम्म पढ्छन् आफ्नै काखमा खेल्छन् आफैसँग सुत्छन् एउटै ओछ्यानमा सुत्छन् त्यतिखेर आमा बुवा छोराछोरीको सबैको सम्बन्ध प्रगाढ हुन्छ
वास्तवमा एसएलसी पास गरेपछि अथवा एसई दिइसकेपछि उच्च शिक्षाको लागि जब 11 12 पढ्ने विद्यार्थीहरू आफ्नो छोराछोरी टाढा जान्छन् त्यसपछि आमा बुवालाई पनि घरमा एक किसिमको खल्लो हुन्छ धेरै अभिभावक अभिभावकजीहरूको नानीहरू टाढा टाढा होला युरोपका कयौँ देशहरूमा होला अमेरिकामा होला अस्ट्रेलियामा होला यतिखेर आफ्नो छोराछोरीले आफूसँग साथ नपाउँदा एक किसिमको खल्लो हुन्छ एउटा पीडा हुन्छ त्यो पीडाको बोध हामी सबैले गरेका छौँ जीवनको शिक्षा आर्जन गर्ने क्रममा कक्षा दससम्म अथवा जहाँबाट नर्सरीमा एबिसिडी सिकिन्छ क ख घ सिकिन्छ त्यो आफ्नो कर्मक्षेत्र हो 11-12 पढ्न त दुई वर्ष पढ्नलाई कुनै एउटा कलेजमा गइन्छ कुनै एउटा उच्च माविमा गइन्छ अनि त मावि नै भनिन्छ माविमा दुई वर्ष बिताइन्छ ब्याचलर गर्नलाई 4 वर्ष यस्तै तरिकाले मास्टर गर्नलाई केही समय मात्र यो छोटो समयको सम्झनाहरू अलिक कमजोरै हुन्छ जहाँ चाहिँ धेरै लामो समयसम्म बिताइन्छ त्यो सम्झनाहरू सधैँ ताजा रहन्छ त्यसमा एउटा प्रगाढ माया हुन्छ म अहिले पनि जहाँबाट मैले एसएलसी गरेँ म त्यो विद्यालयलाई सम्झन्छु आफ्नो गुरुहरूलाई सम्झन्छु उहाँहरूलाई देख्दाखेरि म नतमस्तक हुन्छु अघि केही विद्यार्थी भाइ बहिनीहरूले सम्झना पनि गरे एक समयमा नानीहरूलाई पिटियो पनि होला गाली पनि गरियो होला यो मलाई पनि सम्झना आउँछ मलाई पनि कुनै बेलामा सरहरूले पनिस गर्नुभएको थियो स्कुलमा पढ्दाखेरि तर म आज गर्व गर्छु सायद मलाई उहाँले त्यो पनिसमेन्ट नगर्नु भएको भए मैले पनिसमेन्ट नपाएको भए मैले सजाय नपाएको भए म आज जे ठाउँमा छु म त्यो ठाउँमा हुने थिइनँ होला म गर्व गर्छु उहाँहरूप्रति सम्मान गर्छु तिमीहरूले पनि त्यसरी यसलाई सम्झिनुपर्छ जिन्दगीको एउटा यात्राको क्रममा विभिन्न घटनाहरू हुन्छ तर जे हुन्छ भगवान्ले ईश्वरले सबै कुरा राम्रैको लागि गरेको हुन्छ यो कुराहरू हामीले कतै कदाचित बिर्सनु हुँदैन तिमीहरूले यहाँ खेल्यो यहाँ बितायो धेरै समय बितायो हामीहरूलाई पनि त्यो दिनहरूको पुरा सम्झना हुन्छ हामी सम्झन्छौँ हामीले अघिल्लो ब्याचका नानीहरूलाई फर्स्ट ब्याचका नानीहरूलाई जो पढायौँ त्यो सम्झना अझै पनि ताजा छ त्यस पछाडिको त्यो यात्राक्रम निरन्तर रूपमा चलिरहेको छ तिमीहरूले यो स्कुललाई छाडेर अन्त ठाउँमा उच्च शिक्षाको लागि गए पनि हामी तिमीहरूलाई सधैँ सम्झनेछौँ सधैँ तिमीहरू हाम्रो सम्झनामा रहनेछौ छोराछोरीको रूपमा आफ्नो विद्यार्थीको रूपमा अनि अर्को कुरा मैले प्रसङ्गवश जोड्न खोजेँ हामी भाग्यमानी पनि छौँ इष्ट होराइजनका आज सबै साथीहरूले यहाँ जति म देखिरहेछु तुलसी सर मुख्य कुरा हामी पुराना शिक्षकको जुन समूह छ तुलसी सर हरि सर नवीन सर रेखा म्याम यस्तै अन्य साथीहरू पनि हुनुहुन्छ पुराना साथीहरू हामी कति भाग्यशाली छौँ तिमीहरूलाई त पढायौँ आफ्ना छोराछोरीहरूलाई पढायौँ अब नाता नातिलाई पनि पढाउने मौका पाएको छ हामीले कम्तीमा दुईवटा पुस्ता भ्यायौँ त्यो कुरामा हामी गर्व गर्छौँ हामी सधैँ गौरवान्वित हुन्छौँ यो कुरालाई सम्झेर कम्तीमा हामीले छोराछोरीलाई त पढायौँ अबको समयमा नाता नातिलाई पनि पढाउने मौका पायौँ सायद यो भगवान्कै आशीर्वाद होला हामीले कम्तीमा दुई पुस्ता देख्न पाएका छौँ यसलाई हामीले सधैँ गर्वको विषय बनाएका छौँ तिमीहरू अगाडि बढ राम्रो बन एउटा कुरा सधैँ नबिर्स एउटा कुरा तिमीहरूको उच्च शिक्षाको साथसाथै तिमीहरू जहाँ जान्छौ तिमीहरूको गन्तव्य स्थानतर्फ तिमीहरू बढिरहेका छौ एउटा कुरा भौतिक शिक्षाको साथसाथै आध्यात्मिक चिन्तनलाई पनि लिएर अगाडि बढ्ने गर आध्यात्मिक चिन्तन भनेको यसले धर्म विशेषसँग सम्बन्ध राख्दैन हरेक धर्मको सारमा एउटा आध्यात्मिक चिन्तन छ त्यो चिन्तनलाई तिमीहरू अँगाल्नुपर्छ इमान्दारीका साथ अगाडि बढ्नुपर्छ कडा परिश्रमी हुनु पऱ्यो कसरी नबिजाउने कसरी नदुखाउने त्यो व्यक्तिहरूको वास्तवमा हामीले बायोग्राफी हेऱ्यौँ भने ठुलो ठुलो मान्छेहरूको बायोग्राफी हेऱ्यौँ भने एउटै कुराले उनीहरूलाई सफलताको बिन्दुमा पुऱ्याएको छ के हो भने त्यो भने उनीहरूलाई नैतिक शिक्षाले गाइड गरेको हुन्छ मार्गदर्शन गरेको हुन्छ तिमीले यो कुरा बिर्सनु हुँदैन त्यसकारण भौतिक शिक्षा आर्जन गर्ने क्रममा त मानिस ठुला ठुला पनि भएका छन् धेरै पढेका छन् धेरै विद्वान भएका छन् तर विद्वानहरू पनि मूर्ख छन् यो कुरा हामीले बिर्सनु हुँदैन विद्वान मूर्खको लागि कुनै औषधि उपचार हुँदैन म तिमीहरूलाई छोराछोरी तिमीहरू सबै छोराछोरीको रूपमा मैले तिमीहरूलाई एउटा सुझाव सल्लाह दिन चाहन्छु आफ्नो पढाइको साथसाथै आध्यात्मिक चिन्तनलाई पनि लिएर हिँड त्यसले गर्दा तिमीहरू अवश्य गन्तव्य स्थानमा पुग्नेछ र आज यो कार्यक्रम रमाइलो भइरहेको छ
अब यसलाई म दुई तिनवटा सल्लाह सुझाव दिन चाहन्छु, विशेष गरी यो एल्मनाई एसोसिएसनलाई। एउटा कुरा, यसलाई बृहत र विस्तृत बनाउनु पर्यो। यसमा सबै यहाँबाट पास आउट हुने स्टुडेन्टहरू अथवा यहाँ अध्ययन गर्ने विद्यार्थीहरू यसका स्वत चाहिँ सदस्य हुनेछन्। यसलाई अलिक विस्तृत रूपमा, व्यापक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनु पर्यो र एसोसिएसनलाई बलियो बनाउनु पर्यो। एसोसिएसन बलियो बनाउनका लागि स्कुलले के योगदान गर्नुपर्छ? म तिमीहरूलाई प्रश्न राख्न चाहन्छु। स्कुल सदा सर्वदा यो एसोसिएसनलाई बलियो बनाउनका लागि तिमीहरूको साथमा रहनेछ। तिमीहरूलाई रेजिस्ट्रेसन गर्न, तिमीहरूको विधान बनाउन, होइन, विधानको कुरा भयो, रेजिस्ट्रेसनको कुरा भयो, यो कुराहरूको लागि स्कुलले के गर्नुपर्छ? स्कुल सदा तत्पर रहनेछ। यदि यसलाई रेजिस्ट्रेसन गराएर यो विधान रूपमा चाहिँ यसले रेजिस्टर भयो भने, तिमीहरूलाई कोठा चाहियो भने विद्यालयले एउटा कोठा पनि उपलब्ध गराउनेछ। त्यसमा एउटा बोर्ड राखिनेछ कि बोर्डमा यही नाम हुनेछ। म यो कुरा पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। स्कुललाई परिआएको खण्डमा जेमा सहयोग चाहिन्छ, तिमीहरू छोराछोरी हो, छोराछोरीले भनेको कुरा आमा बुवाले मान्नुपर्छ, मान्नेछ, यो सम्बन्ध यसरी प्रगाढ हुनेछ।